मैले वर्ल्डलिंक किन जोडे पक्कै पनि तपाईले यो थम्बनेल हेरेर यो भिडियोमा भिजिट गर्नुभएको छ। आज मैले तपाईलाई यो भिडियो अन्तर्गत रहेर मैले वर्ल्डलिंक जोड्नुको पछाडीको मुख्य कारण तपाईलाई बताउन गइरहेको छु। किनभने गत 4 वर्षदेखि मैले आफ्नो युट्युब च्यानल चलाइरहेको छु र युट्युबमा रेगुलर तरिकाबाट भिडियो अपलोड गर्नको लागि इन्टरनेट जति बेला पनि चाहिन्छ। इभन इन्टरनेटबाट हामीले विभिन्न कुरा रिसर्च गर्नुपर्ने पनि हुन्छ। त्यसैले गर्दा पनि इन्टरनेट लगातार प्रयोग गरिरहँदाखेरि गएको 4 वर्षसम्म मैले अरु धेरै इन्टरनेट आईएसपीहरु मैले युज गरिसकेको छु। जसमा यदि नाम भन्नु पर्दाखेरि यदि लोकल एरियाको कुरा गर्नुहुन्छ भने जनरली लोकल एरियामा मैले भायनेटको पनि युज गरे, त्यसपछि सुबिसु पनि युज गरे र त्यस्तै अर्को जुन अहिले नेट आएको छ त्यसको मलाई नाम एक्ज्याक्ट थाहा भएन। अहिले तपाईलाई मैले स्पिड टेस्ट गराउँछु, त्यो बेलामा तपाईले त्यहाँ आफै पनि हेर्न सक्नुहुन्छ। र त्यसपछि फाइनली मैले वर्ल्डलिंकमा ट्रान्सफर गरेको छु। अब कतिपय साथीहरुको मनमा यो प्रश्न आउन सक्छ कि पहिले नै वर्ल्डलिंक किन लिनु भएन त भन्ने कुरा आउन सक्छ। यसको पछाडीको मेन रिजन छ म जुन एरियामा बस्छु त्यो एरियामा वर्ल्डलिंकको कनेक्सन आएकै थिएन र अहिले भर्खरै मैले वर्ल्डलिंकको कनेक्सन लिइसकेको छु र वर्ल्डलिंक जोडिसकेपछि जोडेको 1-2 दिनमा नै मलाई वर्ल्डलिंकबाट एकदमै सेटिस्फिकेसन भएको छ। रिजन के हो भने मैले गएको समयमा जुन इन्टरनेटहरु मैले युज गरेको थिएँ त्यसको तुलनामा वर्ल्डलिंकको इन्टरनेट स्पिड एकदमै राम्रो छ। जति भनेको छ त्यसभन्दा राम्रो छ भनेपछि हामीले बुझ्न सकिन्छ पैसा खर्च गरेर पनि यदि इन्टरनेट राम्रो तरिकाले हाम्रो घरमा आउँदैन भने त्यस्तो अवस्थामा हामीलाई प्रब्लम क्रिएट भएको हुन्छ। त्यसैले गर्दा प्रपर तरिकाले यदि तपाईले आफ्नो लगानी लगाउनुहुन्छ भने मलाई लाग्छ अहिलेको अवस्थामा वर्ल्डलिंकको इन्टरनेट कनेक्सन बेस्ट छ। तपाईले म थोरै कम्पेरिजन गरेर पनि देखाउन गइरहेको छु। यदि तपाईले यसको सम्पूर्ण कम्पेरिजन हेर्न चाहनुहुन्छ भने भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला किनभने यस्तै भिडियो मैले तपाईहरुको लागि ल्याइराख्छु छु। अब मैले तपाईलाई डाइरेक्टली ल्यापटप स्क्रिन शेयर गर्न गइरहेको छु। यहाँनिर मैले एउटा ब्राउजर खोल्न गइरहेको छु साथीहरु। जस्तै यहाँ मैले एज ब्राउजरलाई खोले। एज ब्राउजर खोलेर डाइरेक्टली हामी स्पिड टेस्टमा जाउँ। स्पिड टेस्टमा कम्पनीको नाम पनि देखाउँछ साथीहरु र जस्ट मैले डाइरेक्टली यतापट्टि साइडमा मोबाइल पनि त्यहाँ इन्क्लुड गरिदिएको छु। त्यो मोबाइलमा पनि हामीले अब इन्टरनेटको स्पिड चेक गर्ने छौं। त्यो मोबाइलमा मैले जुन अहिले कनेक्सन मेरो घरमा छ त्यो अर्को कनेक्सन, त्यो कनेक्सन पनि मैले अझैसम्म लिइरहेको छु र त्यो कम्पनी जुन छ त्यो कम्पनी अहिले तपाईले देख्नुहुन्छ र यहाँनिर हेर्न सक्नुहुन्छ यो वर्ल्डलिंकको यहाँ देखाइरहेको छ। र अब मैले दुईटैमा यता मोबाइलमा पनि मैले सम्पूर्ण साइट खोलेको छु स्पिड टेस्टको। डाइरेक्टली मैले गो गराएर यहाँबाट स्टार्ट गरिदिन्छु। वेट गरौँ साथीहरु। पक्कै पनि तपाईले यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिंक राखिदिएको छु, त्यहाँबाट तपाई वर्ल्डलिंकमा गएर विभिन्न वर्ल्डलिंकले ल्याएका प्याकेजहरु हेर्न सक्नुहुन्छ। सम्पूर्ण प्याकेज मध्येबाट तपाईलाई जुन राम्रो लाग्छ त्यो लिन सक्नुहुन्छ। र अहिले हेर्न सक्नुहुन्छ मेरो घरमा जुन वर्ल्डलिंकको इन्टरनेटको स्पिड जुन वर्ल्डलिंकबाट मैले लिएको छु 50 Mbps को लिएको छु। मैले डिस्क्रिप्सनमा यसको बारेमा डिटेल पनि राखेको छु। 50 Mbps मा वर्ल्डलिंकले कति दिन्छ यहाँनिर तपाईले आफै पनि हेर्न सक्नुहुन्छ। डाउनलोडिङ स्पिडमा हेर्न सक्नुहुन्छ 78.32 आएको छ भने अब यतापट्टि अपलोडिङ स्पिड हेरौँ कति आउँछ। डाउनलोडिङ र अपलोडिङ स्पिड हेर्दाखेरि हेर्न सक्नुहुन्छ लगभग 58.42 भनेपछि तपाईले बुझ्न सक्नुहुन्छ। अहिले मैले लगभग रातिको अहिले कति बजिरहेको छ 9:37 भइरहेको छ। यो बेलामा यो कनेक्सन चेक गरेको छु, लगभग पीक आवर हो। यो बेलामा पनि इन्टरनेट कनेक्सनमा कुनै पनि समस्या छैन र साइडमा तपाईले हेर्न सक्नुहुन्छ यसको स्पिड कति देखाइरहेको छ। लगभग 20.95 यसको स्पिड आएको छ डाउनलोडिङ भने यतापट्टि हेर्न सक्नुहुन्छ अपलोडिङ स्पिड लगभग 36.36 आएको छ र यो कनेक्सन जुन छ मेरो 40 Mbps को प्याकेज हो साथीहरु र कम्पनी तपाईले हेर्न सक्नुहुन्छ रिलायन्ट टेक्नो नेटवर्किङ आईएसपी रहेको छ। यस अन्तर्गत मैले इन्टरनेट कनेक्सन चलाइरहेको छु। अब तपाईले हेर्न सक्नुहुन्छ मैले लगभग धेरै जसो कम्पनीहरु चेन्ज गरे तर कुनैमा पनि त्यो सेटिस्फिकेसन मैले देखेको थिएन। यो कम्पनी पनि धेरै भएको छैन चेन्ज गरेको, मैले 1-2 महिना मात्रै नै भएको छ तर खासै राम्रो भएन। त्यसैले गर्दा साथीहरु मैले वर्ल्डलिंकमा ट्रान्सफर हुनुको मेन रिजन भनेको स्पिड नै थियो। 50 Mbps को स्पिड जुन वर्ल्डलिंकले भनेको छ त्यो अनुसारको उसले प्रोवाइड गरेको छ। डाउनलोडिङ अपलोडिङ दुईटैमा सेटिस्फिकेसन छ। अब फ्युचरमा आगामी समयमा वर्ल्डलिंकको यही स्पिड रहन्छ रहँदैन लगभग 1-2 महिनापछि मैले यो चलाइसकेपछि तपाईलाई फेरि अर्को भिडियोबाट त्यसको बारेमा पनि जानकारी गराउने छु। र अहिलेको अवस्थामा यदि तपाईको लोकल एरियामा वर्ल्डलिंक आउँछ भने मलाई लाग्छ एकचोटी तपाईले ट्राई गर्दा राम्रो हुन्छ। किनभने यसबाट तपाई आफै सेटिस्फाइड हुनुहुन्छ, तपाईले आफैले चलाइसकेपछि पनि राम्रोसँग बुझ्न सक्नुहुन्छ। कतिपय केसमा कतिपय
तपाईले जसरी कुनै प्रब्लमहरु आउँछ भने वर्ल्डलिंकसित डाइरेक्टली कुराकानी पनि गर्न सक्नुहुन्छ। मोबाइल त्यसको एप्लिकेसनहरु छन्, त्यसको थ्रु पनि तपाईले विभिन्न कुराहरुलाई सजिलैसँग म्यानेज गर्न सक्नुहुन्छ। आगामी समयमा त्यसको पनि भिडियो चाहनुहुन्छ भने मैले त्यसको भिडियो लिएर आउने छु। आशा गर्दछु भिडियो तपाईलाई मन परेको छ। भिडियो मन परेको छ भने लाइक गरिदिनु होला, धेरै भन्दा धेरै साथीहरुलाई भिडियो शेयर गरिदिनु होला। भिडियोको बारेमा के भन्न चाहनुहुन्छ भने कमेन्ट गरिदिनु होला। मलाई पर्सनली जोडिन चाहनुहुन्छ भने टेक्निकल भ्यू 71 इन्स्टाग्राम आइडी र ट्विटर आइडीमा फलो गर्नु होला। थ्यांक्स फर वाचिङ दिस भिडियो।